नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाब गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असिम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विधाहरूलाई विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्योलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा चाहिँ हामी जुट्ने गर्दछौँ। आज चाहिँ हामीले नेपालका विभिन्न जिल्लाहरूका उत्पादनहरू चाहिँ विशेष गरी सहर केन्द्रित वर्चस्व बढ्न थालेको अवस्था छ। काठमाडौँ उपत्यका लगायत सातै प्रदेशका ठुला ठुला सहरहरूमा चाहिँ स्थानीय उत्पादनहरूको स्थानीय कृषि उपजहरूको वर्चस्व बढ्न थालेको छ। एक त सहर केन्द्रित बसाइमा धेरै व्यक्तिहरूको रोजाइ यस्तै स्थानीय चिजहरूको उपयोग बढ्न थालेको छ भने बिस्तारै बजारमा पनि यस्ता खालका चिजहरूको ब्रान्डिङ प्याकेजिङ लेबलिङ लगायतका कुराहरूले स्थानीय प्रोडक्टहरूको चाहिँ वर्चस्व कायमै छ र यसलाई अझै वृद्धि गर्नुपर्छ भन्ने कुरा त रहन्छ नै। हामीले यस्ता चिजहरू प्रयोगमा पनि ल्याउनुपर्छ र नेपाली किसानले उत्पादन गरेको चिज नेपाली उपभोक्ताले नै प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि रहन्छ नै। सँगसँगै हामीले उत्पादन मात्रै कृषिको व्यवसायीकरण होइन, यसभित्र रहने विभिन्न पाटाहरू छन्। ग्रेडिङ प्याकेजिङ लगायत बजारीकरणको पनि ठुलो महत्त्व छ भन्ने खालको सन्देश आजको श्रृङ्खलामा दिँदैछौँ। र आज हामीले नेपालका विभिन्न जिल्लाहरूका रैथाने लगायत स्थानीय उत्पादनहरूलाई चाहिँ बजारीकरण गर्दै आउनुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज हामीले सुहृद प्रसाद चापागाई उहाँ चाहिँ विशेष गरी यस्ता खालका लोकल चिजहरूलाई प्रवर्धन र प्रचार प्रसार गर्दै बजारीकरणमा समेत संलग्न हुनुहुन्छ। हामी उहाँसँग नेपाली उत्पादनको साँच्चीकै महत्त्व त छँदै नै छ, सँगसँगै हामीले उपभोक्ताहरूको पछिल्लो रोजाइ साँच्चीकै बढेको अवस्था हो त अथवा उपभोक्ताहरूले चाहिँ नेपाली उत्पादन अथवा हाम्रा स्थानीय चिजहरूलाई चाहिँ खोजेको अवस्था हो त भन्ने विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत पनि गर्दैछौँ। चापागाई सर नमस्कार। नमस्ते सर। आराम हुनुहुन्छ? अलि बढी रसाकसी यहाँको बजारीकरणमै छ है। नेपालका विभिन्न जिल्लाका उत्पादनहरूलाई चाहिँ कसरी प्रचार प्रसार गर्न सकिन्छ भनेर लाग्नु भएको छ है। त्यसमै व्यस्त हुनुहुन्छ? हजुर। के गर्नु भएको छ अहिले पछिल्लो समयमा? हुन्छ, यहाँहरू सबैलाई नमस्कार। म चाहिँ सुहृद प्रसाद चापागाई। म चाहिँ द लोकल्स भन्ने हाम्रो मार्केटिङ एजेन्सी छ, त्यसको म फाउन्डर हो। हाम्रो चाहिँ मुख्य गरी के हुन्छ भने नेपालको बजारीकरणको मेन स्ट्रिम बजार भनेको चाहिँ तपाईँको किसानबाट उत्पादित भएको उत्पादनहरू स्थानीय बजार होलसेल हुँदै विभिन्न चरणबद्ध रूपमा 6-7वटा चरणबद्ध रूपमा चाहिँ ग्राहकसम्म पुग्ने गर्छ। र हाम्रो वर्षौँ 2-3 वर्षको अनुभवले के देखियो भने नेपालको विभिन्न ठाउँहरूमा एकदम महत्त्वपूर्ण र ग्राहकलाई मनपर्ने किसिमको उत्पादनहरू चाहिँ रहेको छ, तर किसानले उचित मूल्य र उचित बजार नपाएको हुनाले ती उत्पादन चाहिँ काठमाडौँको ग्राहकलाई अथवा हजुरले अघि नै भने जस्तै सहर केन्द्रित ग्राहकहरूलाई, किनभने सहर केन्द्रित ग्राहक अहिले कस्तो पनि छ भने आएको त गाउँबाटै हो नि, अनि कसैलाई अब धरान भनेर भन्ने बित्तिकै अथवा भोजपुर भन्ने बित्तिकै त्यो भोजपुरसितको कनेक्सनमा जान्छ। डडेलधुराको अब कुनै ठाउँ भन्ने बित्तिकै त्यो कनेक्सनमा जान्छ। हामीले डडेलधुराको जुनारमा काम गऱ्यो, रोल्पाको स्याउमा काम गऱ्यो। अब मान्छेहरूले के भन्नुहुन्छ, रोल्पामा पनि स्याउ हुन्छ र, किनभने अब स्याउ भनेको जुम्लाको मुस्ताङको अरू सुनिरहेको हुनाले हाम्रो गाउँ सहरको मान्छेहरू भनेको हामी यति धेरै अब अहिलेको पछिको जेनेरेसन अरूको पछिको जेनेरेसनले गाउँ बिर्स्या होला अथवा गाउँ नगा होला, तर तपाईँ हामी भनेको त्यो गाउँ समाजको त्यो माटोबाट आएको हुनाले यसले एकैचोटि जोड्दो रहेछ होइन। चिनो भन्ने बित्तिकै अब त्यो कर्णालीतिरको मान्छेहरूलाई यतातिर ओ चिनो कागुनो होइन, तपाईँको बाँड्सी होइन, तपाईँको अब सेतो बटमाज होइन, तपाईँको अब सोलुको सिमी दाल भन्ने बित्तिकै विभिन्न किसिमको तरकारीहरू पनि अब अरू फलफुलहरूको पनि अब आलुको कुराहरूमा तपाईँको यहाँको आलु भन्ने बित्तिकै त्यो एकैचोटि किसान र ग्राहक चाहिँ जोडिँदो रहेछ। किसान र ग्राहक त जोडिने, तर पुर्याउने माध्यम चाहिँ को अब त्यो आउँदाखेरि त्यो हो कि नभने कसरी पत्याउने। जस्तै तपाईँको भनौँ न कुनै पनि उत्पादनलाई यो उत्पादन यहीँको हो भन्नको लागि त्यसको क्रेडिबिलिटीको कुरा, अथेन्टिसिटीको कुरा र त्यसलाई ग्राहकमा पुग्दारीलाई हो नि भनेपछि चाहिँ निकै खुसी हुँदो रहेछन्। र यसमा हजुरले एकदम हाम्रो प्रयास चाहिँ के छ र हाम्रो द लोकल्सको सबभन्दा ठुलो ग्राहक नै अहिले को बनाएको छ भने युवा पुस्ता बनाएको छ। र हामीलाई डर पनि के छ भने
युवा पुस्ताले जति पनि आयातित उत्पादन खाएपछि के हुन्छ, टेस्ट भन्ने कुरा के हुन्छ, हजुरको जिब्रोमा बसिसकेको हुन्छ। नयाँ उत्पादन खाने बित्तिकै त्यो टेस्ट राम्रो कि नराम्रो कि भन्ने डिसाइड गर्नलाई त्यो साइन्सले पनि त्यही भन्छ। तर तपाईँ हामी गाउँ घरबाटै आएको मान्छेलाई गाउँको टेस्ट भन्ने बित्तिकै अरू टेस्टभन्दा त्यही मनपर्ने हुन्छ। त्यसले गर्दा युवा पुस्तालाई केन्द्रित गरेर अहिलेको युवा पुस्तालाई त्यो टेस्ट गराउने, अब तपाईँको स्याउ नि इन्डियाबाट आउँछ, चाइनाबाट आउँछ, तर नेपाली स्याउको टेस्ट के हो कसो भन्ने कुरामा हामीले एकदमै त्यसलाई चरणबद्ध रूपमा भन्छौँ कि कुनै ग्राहकले यो टेस्ट चाहिँ होइन यो यस्तो रहेछ भन्ने कुरा उसलाई सम्झाउँछौँ, सम्झाएर नेपाली टेस्ट यो हो, यो अल्टिट्युडमा फलेको हो, यो किसिमले स्याउ हुन्छ भन्ने बित्तिकै अब हामीलाई उसले 4-5 दिनपछि हो रहेछ त सर यो स्याउ भनेको त मैले नेपालको जुम्लाको स्याउ भनेपछि जुम्लाको स्याउ भनेर खाने, रोल्पाको स्याउ भनेर खाने, मुस्ताङको स्याउ भने मुस्ताङको भनेर खाने, त्यो किसिमले हामीले गर्न सक्यो भने बजारीकरणमा चाहिँ अब अहिलेको चिने जानेकोलाई त एकदमै सहिलो छ हेर्नुहोस्। तर तपाईँको जुन चाहिँ नयाँ युवा पुस्ता छ हाम्रो मुख्य केन्द्रित उहाँहरू छ, उहाँहरू पनि निकै खुसी भएर होइन हामीले इलामको नौनीदेखि लिएर वा भएको हुनाले बजारीकरणमा चाहिँ हामी के भन्छौँ नि द लोकल्सको चाहिँ एउटा यो एकदम जटिल विषय हो। नेपालभरि सबैजनाले बजारीकरण भनेको चाहिँ समस्या भन्छ। म आफै MBA पढेको, मार्केटिङ भन्छु। मार्केटिङ भनेको कुरा चाहिँ तपाईँको अवसर हो, मार्केटिङ भनेको अपर्च्युनिटी हो होइन। तर हाम्रो नेपालभरिको किसानदेखि लिएर सबैले बजारीकरणलाई चाहिँ तपाईँको यो चाहिँ एकदम हामीलाई गाह्रो भयो यो भयो भन्नुको कारण के भने कसरी मार्केटिङ गर्ने के गर्ने भन्ने कुरा चाहिँ अझै विस्तृत रूपमा घनीभूत रूपमा उहाँले गर्नुपर्ने भएको हुनाले म यहाँ श्रोताहरूलाई प्लस अब किसान जोडिनु भएको छ, कन्ज्युमर जोडिनु भएको छ, उहाँहरू सबैलाई के भन्न चाहन्छु भने मार्केटिङलाई राम्रोसित हेरिदिनुहोस्, मार्केटिङलाई एउटा अवसरको रूपमा हेरिदिनुहोस्, जसले गर्दा तपाईँलाई सबै कुरा अलिकति सरल हुँदै जान्छ भन्ने लाग्छ। विशेष गरी अलिकति स्थानीय प्रोडक्टहरूमा पनि यहाँहरूले त्यस्तै खालका स्वाद भएका चिजहरूलाई ल्याउनु भएको छ, यहाँले भन्नुभएको छ। अहिले रेस्पोन्स त राम्रो पाउनु भएको छ है अहिले हाम्रो कस्तो छ भने तपाईँको मार्केटमा चाहिँ तपाईँको हामी के भन्छौँ ब्लू ओसन र रेड ओसन भन्छौँ। अब ब्लू ओसन रेड ओसन भनेर चाहिँ कस्तो भने जस्तै नामै रातो समुद्र, त्यहाँ चाहिँ कम्पिट गरिन्छ। जस्तै अहिले मैले जुम्लाको स्याउ ल्याएँ भने जुम्लाको स्याउ ल्याउने धेरै छन् होइन। अनि मैले चाहिँ के गर्छु भने हाम्रो द लोकल्सले चाहिँ के गर्छु भने यस्तो ठाउँबाट उत्पादन ल्याउँछु जहाँ उत्पादन ल्याउँदाखेरि ए हो र यहाँ पनि छ र यस्तो पनि छ र भनेर उत्पादन ल्याउने भएको हुनाले जस्तै तपाईँको अहिले सबैले जुम्लाको स्याउ ल्याउँदाखेरि हामी रोल्पाको स्याउ लिएर त्यो रोल्पाको स्याउ बेच्न अब हामीले ल्याएको हो, हामीले विभिन्न भेन्डर मार्फत र विभिन्न कन्ज्युमरलाई लग्दाखेरि हामीलाई बेच्न किन सहिलो भने उतातिर रेड ओसनमा जुम्लाको स्याउ अब कतिमा पाइने केमा भन्ने कुराहरू छलफल त्यहाँ भइरहेको थियो। रोल्पाको स्याउ भने चाहिँ कसैले नलागो हामीले मात्र ल्याउने भएपछि चाहिँ हामीले त्यो किसिमको काम गऱ्यो र हामी जुम्लाको स्याउ अब हामी 2 दिनमा दसैँको लागि हामी ल्याउँदैछौँ। त्यो चाहिँ के हो भने जुम्लाको स्याउ चाहिँ उचित समयमा पाकेको होइन, ठिक्क रेडी भएको। तपाईँहरूको अरू न्युजमा नि के आएको थियो भने फेरि लकडाउन होला फेरि के होला दसैँमा सबभन्दा धेरै बिक्री भन्ने भन्नाले किसानले केही अगाडि नै बेचिदिनु भएको तर अब चाहिँ के छ भने अब चाहिँ तयार भएको अवस्था छ। र अहिले चाहिँ म हजुरलाई एकदम ग्राहकहरूलाई के भन्न चाहन्छु हाम्रो श्रोताहरूलाई भने जुम्लाको स्याउ अब तयार भएर आउँछ, अब चाहिँ मजाले खाइदिनु होला। अब मूल्य कति हुन्छ सबले आफ्नो किसिमले मूल्य राख्ने भएको हुनाले अब हामीले चाहिँ के गर्छौँ भने हरेक पल्ट जस्तै हामीले अब चिनो बेच्छौँ कागुनो बेच्छौँ त्यसको कुनै पनि उत्पादन चाहिँ हामी बिक्री गर्नुभन्दा अगाडि 60-70% हाम्रो दिमाग चाहिँ केमा लगाउँछ नि त मार्केटिङमा लगाउँछ। चिनो कसले खान्छ, कागुनी कसले खान्छ, त्यसलाई कसरी बनाउने, कसरी प्याकेजिङ गर्ने, जसले गर्दा मान्छेले त्यसलाई चाहिँ सजिलोसित लिन सकोस् भनेको हुनाले धेरै जसो चाहिँ तपाईँले पनि देख्नुहुन्छ होला धेरै ठाउँमा चाहिँ बिक्री भएन भन्ने कुरा आउँछ। अब हामी चाहिँ के भन्छौँ नि त बिक्री हुनको लागि ठुलो दिमाग चाहिँ बजारीकरणमा लाग्छ। अनि कहिलेकाहीँ चाहिँ अब त्यो बजारीकरणको दिमाग जसको हुन्छ उसैले केही हदसम्म चाहिँ अलि बढी मार्जिन पनि लिइरहेको हुन्छ होइन। हाम्रो चाहिँ के छ भने म पनि सेफ फुड अलायन्सको प्रेसिडेन्ट पनि भएको हुनाले र त्यो बेला चाहिँ सामाजिक हिसाबले हामीले काम गर्दाखेरि किसानलाई कमसेकम 70% मूल्य जानुपर्छ भन्ने हजुरकै पहिलाको इन्टरभ्यूमा राखेको हो। तर अब बजारमा सिधै आउँदा चाहिँ के लाग्यो भने हाम्रो अरूमा 50% 40% पनि पाएको हुँदैन किसानहरूले होइन। हामीले 60भन्दा माथि चाहिँ लगभग सबै प्रोडक्टमा तपाईँको तरकारीदेखि लिएर फलफुलदेखि लिएर अरूमा चाहिँ दिन सक्ने भयौँ। अझै जुन चाहिँ तपाईँको चाँडो बिग्रिँदैन होइन, जुन चाहिँ बढी समयसम्म लाग्न सकिन्छ त्यसमा चाहिँ हरेक उत्पादनको किसानलाई 70% भन्दा बढी नै गएको देखिन्छ हामीले। त्यसले गर्दा यहाँले भनेको जस्तै कुरा गर्दाखेरि अब यो के हो भने गाह्रो भन्ने कुरा चाहिँ सोचमा हो, कसरी गर्ने के गर्ने भन्ने कुराले गर्दाखेरि हामीले द लोकल्सले अब हजुरले देखिरहनु भएको छ, हजुरको अरू मिडियाहरूले देखिरहनु भएको छ कि यो त्यत्तिकै आएको होइन कि 3 वर्षको अथक मेहनतले
तपाईँले यही वर्ष मलाई 3 वर्ष अगाडि सोध्नु भए अर्कै हुन्थ्यो। जस्तो कि यहाँले भन्दै गर्दा चाहिँ मार्केटिङ भनेको बजारीकरण भनेको एउटा कला नै त हो नि है, कला पनि हो, आवश्यकताको कुरा त भयो नै है, योसँगै कला पनि रहेछ है। अवश्य भने किनभने हामीले मार्केटिङलाई एकदमै सरल रूपमा बुझ्छौँ। त अब मार्केटिङको कुरा गर्ने बित्तिकै कोही किसानसित कुरा गर्ने बित्तिकै कति पैसामा लिने, कति भोल्युममा लिने, के गर्ने भन्ने 2-3वटा कुरालाई मात्र बेच्छौँ भने अब हामीले चाहिँ जहिले पनि किसानलाई कुनै पनि उत्पादन ल्याउँदा त्यसै रोल्पाको स्याउ ल्याउने बित्तिकै रोल्पाको स्याउ के छ भन्ने कुरामा चाहिँ कृषि ज्ञान केन्द्रमा गएर तपाईँको विषादी परीक्षण गऱ्यो। विषादी परीक्षण गर्दा सेफ टु कन्ज्युम भनेर आयो। त्यो सबै मार्केटिङ हो कि, त्यो सबै रिसर्च हो। किनभने कुनै पनि प्रडक्ट कन्ज्युमरले खोज्दाखेरि उत्पादन खोज्दाखेरि के कुराको भनिन्छ त्यसलाई अङ्ग्रेजीमा चाहिँ भ्यालु प्रपोजिसन भनिन्छ। त्यो कुरा भनेको हामीले बताउनको लागि त्यो मार्केटिङमा गर्ने नि त हो। अब उहाँले कति मूल्य तिर्न सक्नुहुन्छ, मैले स्याउ ल्याएर बेची कति मूल्य तिर्न सक्नुहुन्छ, अनि तिरेपछि फेरि त्यो कन्ज्युमरलाई कसरी फलोअप गर्ने भएको हुनाले अब किसानको लेभलमा चाहिँ कति कस्तो हुन्छ नि, किसानले आफ्नो किसानी गर्दाखेरि चाहिँ मैले गरेको उत्पादन सेफ फुड छ, मैले गरेको उत्पादन उचित छ। जस्तै किसानले जस्तै हामीलाई स्याउ पठाउनु भयो भने होइन, राम्रो राम्रो ग्रेड गरेको स्याउ एउटा डिब्बामा, अलिकति सानो स्याउ एउटा डिब्बामा, अर्को स्याउ एउटा डिब्बामा भन्ने चाहिँ उहाँको खर्च अलिकति बढ्छ होला, हाम्रो खर्च पनि कम हुन्छ र उहाँले त्यही अनुसारको मूल्य नै पाउनुहुन्छ नि। अब त अब धेरै जसो किसानी गर्नेहरूको के छ, उहाँहरूको त्यो कुनै उहाँलाई केही भनेको होइन, तर उहाँहरूको मार्केटले त्यसरी मागिदिन्छ कि होलसेलमा जस्तो कि चामलिङ सर यहाँले भन्दै गर्दा चाहिँ यो ग्रेडिङको पनि ठुलो महत्त्व रहेछ है बजारीकरणमा चाहिँ। अनि रहन्छ सर, किनभने तपाईँको यति धेरै खर्च हुँदो रहेछ हामीलाई ग्रेडिङमा। किनभने तपाईँको ग्रेडिङ गर्दाखेरि त्यो त काठमाडौँमा आएर ग्रेडिङ किसानी स्तरमा ग्रेडिङ गर्न सहिलो हुन्छ, तर त्यही कुरा काठमाडौँमा आउँदा छान्दा गर्दा यति कस्टिङ बढ्दो रहेछ कि हाम्रो अनुभव पनि त्यही थियो। त्यही भएर रोल्पाको स्याउ ल्याउने हाम्रो किसानलाई हामीले के भन्यो भने ल तपाईँको स्याउ ठुलो सानो आउँछ, त्यसमा ए लेख्नुहोस् होइन, एउटामा बी लेख्नुहोस् होइन, त्यसरी एउटामा अझै धेरै राम्रो छ ए प्लस लेख्नुहोस् भनेर हामीले त्यो 3टा भएपछि अहिले चाहिँ हामीलाई सहिलो भएको छ। किनभने अब त्यो आएपछि ए प्लसको हिसाबले, ए को हिसाबले, बी को हिसाबले, अनि ग्राहक पनि कस्तो छन् भने जस्तै कुनै ग्राहकहरूलाई चाहिँ तपाईँको एकदम ठुलै स्याउ मनपर्छ भन्ने छ, तर मलाई सबभन्दा महत्त्वपूर्ण के लाग्छ नि, सबभन्दा राम्रो स्याउ भनेको मिडियम स्याउ हो। अनि मिडियम स्याउ राम्रो हुने भएको हुनाले अब जुसमा अरूमा कसैलाई सानो स्याउ पनि मनपर्छ, त्यो सबैलाई हामीले दिन सक्यो भने हाम्रो खर्च नि कम हुने भयो र किसानले पनि अब राम्रो स्याउ पठाएको छ, राम्रो मूल्य पाउनु भयो। अहिले हामीले जुम्लाको स्याउको जुन किसिमले हामीले किसानलाई मूल्य दिइरहेको छौँ, हामी चाहिँ कस्तो नि द लोकल चाहिँ हामी किसानले कति मूल्य पाउँछ नथापाइकन कुनै पनि कारोबार गर्दैनौँ। हामीले कालीमाटी, बल्कु र तपाईँको यो कुलेश्वरको बजार, अरू होलसेल बजारबाट कुनै पनि सामान ग्राहकलाई बेच्दैनौँ र हामीले अब गाउँको कुनै उद्यमी छ, सहकारी छ, समूह छ भने पनि तपाईँले किसानलाई कति दिनुभएको छ त होइन। जुम्लाको स्याउ अहिले हामीले महिला सहकारीबाट ल्याइरहेको छौँ, अनि महिला सहकारीले कति पैसा चाहिँ आफ्नो सहकारीको सदस्यलाई दिनुभएको छ त, त्यो सोधेर हामी फाइनल गर्छौँ। र अहिले हामीले अब हाम्रो सोमबारदेखि हाम्रो अनलाइन पनि आउँछ र त्यो स्याउ चाहिँ जुम्लाको ए प्लस स्याउ। मान्छेलाई के छ नि, जुम्लाको स्याउ भन्ने बित्तिकै के हो, जुम्लाको रियल स्याउ के हो भन्ने थाहा हुनु पऱ्यो नि त। अनि त्यो ए प्लसको स्याउलाई हामीले सहकारीलाई र किसानलाई कसैले दिन नसके मूल्य होइन। अनि हामीलाई त सहिलो के हुन्छ नि, हामीलाई सबैको भाउ थाहा हुन्छ हेर्नुहोस् होइन, चिनोको कति, कागुनो कति, मार्सीको कति, सिमीको कति, यतातिर तपाईँको भटमासको कति, सबैको भाउ त हामीलाई थाहा हुन्छ। अनि हामीले किसानलाई सोद्धाखेरि किसानले उचित भाउ भन्यो भने अनि अकबरे खोर्सानीको भाउ कति भन्ने थियो हामीलाई त थाहा भइहाल्छ। अनि उहाँले भन्ने थियो हामीले उचित मूल्यमा हामी लगभग किसानलाई घटाउने काम चाहिँ गर्दैनौँ, तर होइन उहाँले पनि अब डबलै भाउ भन्नुभयो अथवा केही भन्ने कुरा हो, तर किसानले एउटा भाउ भनेको छ भने त्योभन्दा हामी बढी दिन्छौँ। र हामी जहिले नि के भन्छौँ भने किसानसित सस्तोमा नकिन्ने गरौँ भन्छौँ हामी, किन किसानको मेहनत परेको छ, राम्रो परेको छ। र किसानसित सस्तोमा नकिन्ने भनेपछि किसानले पनि त्यही अनुसारको उत्पादन हामीलाई दिन सक्ने भएको हुनाले लगभग कुनै पनि ठाउँमा जाँदाखेरि हामीले पहिला त सानो सानो भोल्युममा काम गर्दा त 100 किलो 200 किलो कुरा हुन्थ्यो, अहिले हामी 5000 10,000 15,000 किलोसम्म पनि जाने भएको हुनाले मलाई लाग्छ कि हामी कुनै ठाउँमा गयौँ भने त्यो त्यहाँ स्थानीय स्तरमा पाउने भन्दा चाहिँ लगभग हामी बढी नै मूल्यमा हामीले चाहिँ गर्छौँ र उहाँहरूको खुसी पनि हुनुहुन्छ होइन। किनभने अहिले किसान र हामी निकै सजिलोसित आबद्ध भएको छौँ, हामीले कुन मूल्यमा बेच्यो पनि हामी किसानसित सल्लाह गर्छौँ। जस्तै अब हामीलाई एभोकाडो अहिले तपाईँको 250बाट आइरहेछ, किसानबाट 250 280मा आइरहेछ। हामी किसानलाई सोध्छौँ जसले हामीलाई एभोकाडो दिनुहुन्छ हामी कतिमा बेच्छौँ,
यहाँ चाहिँ के छ नि किसानबाट एकदम सस्तोमा ल्याएर आफूले जति पनि बेच्न पाइन्छ तर हाम्रो त लोकल्सको एउटा के छ नि किसानले हाम्रो फेसबुकदेखि लिएर सबैमा हेरिरहेको हुन्छ भोलि तपाईँहरू हामीबाट यति सस्तोमा लिने तपाईँ यति महँगोमा बेच्ने भन्ने कुरा आउँछ भने हामी चाहिँ त्यो एभोकाडोको किसानलाई सोध्छ नि किसान पनि अहिले यति कमर्सियल भइसक्यो बजारमा सर यति चलिरहेछ मानिलिनु अहिले 350 चलिरहेछ ठिक छ हामीसित तपाईँले 280 270 लिनु तपाईँ 350 बेच्नु भनेपछि त्यो मोडालिटीमा काम गर्दाखेरि हाम्रो अहिले भोल्युम पनि बढाएको छ नम्बर अफ किसान पनि बढाएको छ त्यसरी हामीले काम गरिरहेको छौँ यो अचम्म चाहिँ के लाग्छ भने 3 वर्षको अनुभवले चाहिँ बजारीकरण भनेको चाहिँ सरलै रहेछ जस्तो चाहिँ अहिले चाहिँ हुन थाल्यो सुरुमा अलिकति बढी सङ्घर्ष गर्नु पर्यो अहिले चाहिँ बजारको निरन्तरता बढेको छ अझै ग्राहकहरू बढ्नु भएको छ र यहाँले भने जस्तै किसान र उपभोक्ता पनि सन्तुष्ट छन् भन्नुभएको छ यहाँले हो यहाँ चाहिँ तपाईँले अघि कुरा राख्नु 3 वर्षमा धेरै टेन्सन केमा लियो भने कुनै पनि किसानको सामान ल्याएपछि अब त्यो होलसेलले कसले लिन्छ पसलले कसले लिन्छ केले कसले लिन्छ भन्ने कुरामा अब 100 किलो 200 किलो 500 किलो बेच्नमा चाहिँ सबैले लिदियो भने मलाई पनि सहिलो भन्नेतिर लाग्यो भने अहिले त के गर्यो भने किसानको उत्पादनको सबभन्दा पहिला टेस्ट गर्ने त ग्राहक हो नि त अब मसित जुम्लाको स्याउ आयो जुम्लाको स्याउ बित्दै भोलि मेरो टिम बसेर हामी 2-3 जना बसेर हरेक हाम्रो रेगुलर ग्राहकलाई 5-5 किलो छोडिदिन्छौँ पहिला अनि 5-5 किलो छोडिदिएपछि के हुन्छ त्यो टेस्ट हामीलाई राम्रो छ त्यो प्राइस पनि हामी त्यही अनुसार राखेका छौँ एउटा कन्ज्युमरले 5 किलो खाने हाम्रो रेगुलर कन्ज्युमरले नेक्स्ट टाइम तपाईँको 20 किलो अर्डर गर्छ क्या छर छिमेक नाताको त हाम्रो कल्चर त्यो छ नि त जस्तै हाम्रो पनि तपाईँलाई होला कि तपाईँको दिदी बहिनी दाजुभाइलाई तपाईँलाई केही मनपर्ने बित्तिकै आफूले श्रद्धा गर्ने मान्छेलाई लगेर मोटरसाइकल स्कुटर राखेर त्यो लगेर दिनुहुन्छ नि किन मिठो लाग्ने बित्तिकै त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो मार्केट हो त्यसलाई चाहिँ रिफलर मार्केट पनि भन्छ अनि त्यो मार्केट हामीसित हुने बित्तिकै अब होलसेलर अरूलाई हामी दिन्छौँ यहाँ विभिन्न किसिमले अर्ग्यानिक प्राङ्गारिकको पसलहरू छ उनीहरूलाई नै हामी दिइरहेछौँ यो आउटलेट पसलहरूमा दिनुहुन्छ त्यसपछि डाइरेक्ट रूपमा उपभोक्तालाई पनि पुर्याउनु भएको छ तर पहिला डाइरेक्ट कन्ज्युमर कहाँ जान्छ कि मैले भन्नु खोजेको त्यो हो कि पहिला डाइरेक्ट कन्ज्युमर जाने बित्तिकै कन्ज्युमरको टेस्ट आउने बित्तिकै कन्ज्युमरले राम्रो छ भन्ने बित्तिकै हाम्रो नेगोसिएट गर्ने पावर बढ्यो नि त अब कसैलाई उसलाई चाहिँदैन ल सबैजना त्यही गर्ने त नि 5 रुपियाँ घटाइदियो 10 रुपियाँ घटाइदिनु यो भन्न थाल्छ तर हामीले राम्रो क्वालिटीको प्रडक्ट राम्रो दिएपछि हाम्रो कन्ज्युमरले किन्ने भएपछि हामीलाई चाहिँ के नि पावर आउँदैछ मार्केटिङ भने थियो तर धेरै जसोले के गर्छ भने आफ्नो बार्गेनिङ आफ्नो छलफल आफ्नो कुरा चाहिँ त्यही होलसेल मार्केटमा कालीमाटीमा बल्कुमा कुलेश्वरमा चाबेलमा कतिमा लिनुहुन्छ कतिमा दिनुहुन्छ उहाँले नि के गर्ने जहाँबाट सस्तो पाउँछ त्यही लिने हो भनेपछि यो किसान र यो मार्केटिङ एजेन्सीले चाहिँ कन्ज्युमर किन मार्केटिङ भनेको कन्ज्युमरसित कसरी जोडिनु न हजुरले एकदम राम्रो शब्द प्रयोग गर्नुभयो कि किसान र ग्राहकलाई कसरी जोड्ने पहिला चाहिँ हामी के गर्थ्यौँ भने किसान र ग्राहकलाई सिधै सोसियल मिडियाबाटै गरिदिन्थ्यौँ अहिले चाहिँ हामी के गर्दैछौँ जुन ग्राहक छ त्यो ग्राहकलाई अब हाम्रो एभोकाडोबाट सुरु हुँदैछ त्यसलाई चाहिँ हामीले त्यो टेक्नोलोजी युज गरेर जुन ग्राहकले एभोकाडो खाइरहनु भएको छ उहाँले किसानको फार्म पनि हेर्न पाउने किसान पनि हेर्न पाउने र किसानसित कनेक्ट पनि हुन पाउने ग्राहकले मात्रै त्यो किसिमको नयाँ आइडिया चाहिँ हामी लिइरहेछौँ जसले गर्दा के भने किसानले पनि अब थाहा होस् कि कसले किनिरहेछ र ग्राहकले पनि देखोस् कि किसान कसरी बसिरहेछ उसको खेत कसरी छ त्यो सबै देख्नको लागि चाहिँ नयाँ प्रविधि प्रयोग गरेर सायद यो त एभोकाडोबाट हामी सुरु गर्छ सिम्पलै तरिका फोटो हेरे पुग्यो होइन त्यसलाई चाहिँ अब किन सबै कुरामा खर्च पनि लाग्छ तर हामीले हजुरले भने जस्तै हाम्रो सबभन्दा ठुलो च्यालेन्ज चाहिँ ग्राहकलाई तपाईँको गाउँसित जोड्न त हामीले सकियो अब ग्राहकलाई त्यो किसानसँग जोड्नको लागि चाहिँ हाम्रो जुन प्रयास छ हामी लगभग त्यसमा लागिरहेको छ त्यो सहिलो पनि हुनसक्छ भनेपछि अहिले धेरै प्रोडक्टहरू लन्च गरेर उपभोक्ता माझ पुर्याउनु भएको छ अहिले धेरै प्रोडक्टहरू है अहिले चाहिँ हाम्रो हामीलाई चिनिने चाहिँ के छ नि हामीले चाहिँ सिजनल प्रोडक्टमा गरिरहेको छौँ जस्तै आँप आयो होइन त्यसै अब अहिले स्याउ आइरहेछ अब अहिले रोल्पाको स्याउ गऱ्यो अब ठ्याक्कै टाइम जुम्लाको स्याउको छ मेरो ज्ञानअनुसार मुस्ताङको स्याउ अब ठ्याक्कै रेडी हुन आँट्यो मनाङको स्याउ आउँछ त्यो किसिमले स्याउ छ तपाईँको आलुहरू भयो भने चाहिँ हामी सिजनल हिसाबले चाहिँ हामी काम गर्छौँ र मुख्य गरी अब हामीले सरले भनेको चाहिँ यो हाम्रो चाहिँ के हो भने यो हाम्रो प्रयास चाहिँ अब द लोकल्स भनेर ब्रान्डै गरेर हामीले मार्केटमा 1-2 प्रोडक्ट ल्याउँछौँ जुन देशभरि पाउने किसिमले त्यो हामी गर्छौँ किनभने त्यो जरुरत पनि छ त्यो किनभने मार्केटिङ गर्दाखेरि लोकल चाहिँ कसरी चिनिरहेछ नि यिनीहरूले किसानलाई राम्रो मूल्य दिन्छन्
अनि यिनीहरूको प्रडक्ट चाहिँ तपाईँको ल्याबमा टेस्ट हुन्छ। जस्तै हामीले अकबरी पनि ल्याबमा टेस्ट गऱ्यौँ होइन, तपाईँको रोल्पाको स्याउ पनि ल्याबमा टेस्ट गऱ्यौँ, जुम्लाको पनि हामीले टेस्ट गर्न पठाएको छौँ। हाम्रो कुनै पनि उत्पादन जस्तै हामीले तपाईँको यो मकैको पिठो, कोदोको पिठो यो सबै गर्दा हामी जुन मिलमा गराउँछौँ त्यो मिलले अनुज्ञापत्र पाएकै हुनुपर्छ होइन, त्यो किसिमले हामीले काम गर्ने भएको हुनाले अब लोकल्सलाई बिस्तारै नेपालभरि चिनाउन हामीलाई अघि नै तपाईँको शब्द किन एकदम मन पर्यो भने हामीलाई अहिले बाहिर जानु छैन, विदेश जानु छैन, किनभने हाम्रै उत्पादन अब विदेशबाट केही नाममा आएको उत्पादन चाहिँ यहाँ हारालुस गरेर किनिदिने। अब हाम्रै देशमा यस्तो यस्तो राम्रो उत्पादन छ, त्यसलाई हामीले ब्रान्डिङ गर्नको लागि हाम्रो एक दुईवटा उत्पादन चाहिँ गइरहेछ, त्यो गर्न चाहिँ देशमै यति उपभोक्ता छ कि हामी चाहिँ अब एक दुई वर्ष चाहिँ यही देशभित्रै काम गरेर अनि फेरि सहिलो के छ अरे एक दुई वर्ष हामीले यहाँ काम गर्न सक्यो भने विदेश पठाउनको लागि त्यो कन्सिस्टेन्सी, त्यो क्वालिटी, त्यो सबै पायो भने अनि विदेशमा पठाउन सहिलो हुन्छ भने सायद 2 वर्षपछि चाहिँ हामी एक्सपोर्टतिर पनि जान्छौँ, तर अहिले जाँदैन। अहिले नेपाली उपभोक्तालाई नै पक्कै पनि यिनै स्वादहरू चखाउँदै हुनुहुन्छ, त्यसले पनि बाहिर अहिले जान आवश्यक छैन। नेपाली उत्पादक नेपाली कन्ज्युमरहरू यति खर्च गर्छन् सारा चाहिँ मिडल क्लासहरू, यहाँ कसैलाई भन्नु त हुँदैन, तर तपाईँ हामी जस्तो मिडल क्लासहरू चाहिँ बाँड्ने दिने मजाले खाने हाम्रो कल्चर त्यो छ नि त, किन हामी त राम्रो खानपिन गर्ने कल्चर हो नि त। त्यसले गर्दाखेरि अब मलाई आज भर्खर एउटा हाम्रो कन्ज्युमरले 20 किलो जति स्याउ ल्याउनु भन्ने बित्तिकै एउटा कन्ज्युमरले 20 किलो स्याउ अर्डर गर्ने भने त त्यसैको लागि हुन्छ छरछिमेक सबैलाई बाँडेर सबैलाई खाउँ, एउटा रमाइलो गरौँ, किन हाम्रो फेरि चाड पर्व मेला अनेक यस्तरी हेर्नुहोस् कि तपाईँको अझै हामी त्यहाँ जानै पाइएको छैन, अझै बिस्तारै गइरहेको छु, तर त्यसलाई फोकस गरेर अब यो दसैँमा तपाईँको जस्तै अब हामीलाई स्याउ किन राम्रो बिक्छ भनेपछि यदि हामीले राम्रो प्राइसमा राम्रो स्याउ दिनु जाने सबैले तपाईँको 5 किलो 10 किलो स्याउ बोकेर घर त लग्छ नि, टिका लाउँदा यो लाउँदा त चाहिन्छ नि त होइन। भनेपछि अब त्यो बस पार्क एरियामा त कुन एरियामा के गर्ने त्यहाँ अरू स्याउ पनि आउँछन्, तर हामीले कसरी गर्ने भन्ने कुरा भएको हुनाले यो मार्केटिङमा यो नेपाली कल्चरसित हामीले जोड्नै सकेका छैनौँ कि। हाम्रो जस्तै हाम्रो जुन संस्कृति छ, हाम्रो जुन परम्परा छ होइन, काठमाडौँदेखि लिएर नेपालभरिको परम्परामा यति धेरै कुरा उपभोग हुन्छ। डर त यही छ कि त्यो सबै विदेशबाट आउँछ कि हामी नेपालीबाटै आउँछ, त्यसमा त्यो भित्र मात्र हामीले हाम्रो उत्पादनहरू राख्न सक्यो भने त्यो एउटा हामी प्रयास गर्दैछौँ। दोस्रो अब आजकल तपाईँको मध्यम वर्गहरूको किचनमा हेर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो स्वास्थ्यलाई हुने किसिम जुनसुकै सामान पनि किनेर राखेको हुन्छ, अनि त्यो नाम चाहिँ नभनौँ होइन, वैदेशिक उत्पादनहरूको नाम चाहिँ नभनौँ, तर हामीले त्यो उहाँको किचनलाई के चाहिन्छ त भनेर गर्नु। र हामीलाई चाहिँ सबभन्दा ग्राहकहरूबाट आउने कुरा चाहिँ हामीलाई के छ भने एउटा प्याकेज जस्तो बनाइदिनुहोस् जहाँ चाहिँ सबै मिक्स होस्, त्यो हाम्रो क्वाटी भन्छ नि, त्यो क्वाटी कल्चर खुब ठिक लाग्छ कि मलाई। तपाईँको क्वाटी हेर्नु त त्यो कति मजाले त्यो पुरा तपाईँको ड्रइङ जस्तो होइन आर्ट जस्तो देखेर 5-6वटा उत्पादन एकै ठाउँमा राखेको हो नि त, अनि त्यो किसिमको माग चाहिँ हामीलाई भएको हुनाले अब हामी द लोकल्स चाहिँ के गर्छौँ भने सिङ्गल प्रोडक्टहरूमा अब स्याउ आउँदा यो आउँदा त बेच्यौँ, तर हामीले 5 किलो 10 किलो स्याउ बेच्नको सट्टा तपाईँको 2 किलो स्याउ, 1 किलो एभोकाडो, 1 किलो तपाईँको किवी, 1 दर्जन केरा राखेर एउटा प्याकेज बनाउनु सक्यो भने त्यो चाहिँ ग्राहकहरूलाई सहिलो पनि हुने र बढी पनि जान सक्ने भएको हुनाले त्यो चाहिँ भोलिको दिनहरूमा चाहिँ यो तयारी हुन्छ। र हामीलाई चाहिँ सबभन्दा अप्ठ्यारो चाहिँ के छ भने यहाँहरूबाट सल्लाह सुझाव पाओस्। अब हामीले चाहिँ एउटा ठुलो प्रण के ल्याएको छौँ भने हामीले चाहिँ नेपाली उत्पादनभन्दा बाहिरको हामी बेच्दैनौँ, अनि त्यो नेपाली उत्पादन बेच्छौँ, त्यो पनि हामीले किसान सहकारी समूह अथवा स्थानीय उद्यमीबाट मात्र हामीले लिन्छौँ, त्यो पनि सकेसम्म चाहिँ विषादी रहित नै बेच्नुहुन्छ। त्यो चाहिँ हाम्रो नर्म चाहिँ हो सर, त्यस्तो चाहिँ यहाँ कुरा राख्न पाइएन। हाम्रो चाहिँ कुनै पनि प्रोडक्ट त्यो ठाउँको हो भन्नको लागि गाउँपालिकाबाट चिठी अथवा कृषि ज्ञान केन्द्रबाट चिठी अथवा कुनै निकायबाट हामीलाई चिठी चाहिन्छ, अनि त्यो चिठी आएपछि हामी पहिला चाहिँ हामी स्याम्पल मगाउँछौँ, जस्तै आलु भनेको 100 किलो पठाइदिनु गाडीमा केहीमा हालेर पठाउँछौँ, त्यसको हामी विषादी परीक्षण गर्छौँ। त्यो विषादी परीक्षण गरेपछि त्यसको रिजल्ट राम्रो आएपछि मात्रै हामी बजारमा लग्छौँ। त्यो चाहिँ हामी अलिकति किसानहरूसित काम गर्दाखेरि पहिला चाहिँ हामीलाई सहिलो थियो, र अर्को चाहिँ अलिकति अब यो कडा भएको चाहिँ भन्न मिल्दैन, तर किसानले जति इफोर्ट लगाउँछ त्यो अनुसारको हामी पे गर्छौँ। पहिला चाहिँ किसानले उत्पादन जस्तोसुकै पनि पठाइदिन्थे, तर अहिले चाहिँ किसानले जति इफोर्ट लगाएर ग्रेडिङ गर्छ, अघि नै हजुरले भन्नुभयो नि ग्रेडिङ गर्छ अथवा उसले चाहिँ उहाँहरूले सबै गर्दाखेरि चाहिँ हामीले त्यही अनुसारको मूल्य दिनु हुनाले अलिकति अब चाहिँ हामी प्योर बिजनेसमै थियो कि। पहिला चाहिँ अलिकति किसानको सामान हामी बेचिदिइहालौँ, यति दिउँ उति दिउँ भनेर नेपालभरिको मेरो घरमा अथवा हाम्रो गोदाममा सामानले भरिन्थ्यो। अहिले चाहिँ त्यो सामानमा भरिनुभन्दा अगाडि त्यो ग्रेडिङ भएर आउने सबै कुरा चाहिँ अहिले भइरहेको छ होइन। र मलाई लाग्छ कि अनि यहाँ हजुरलाई भन्दाखेरि चाहिँ मलाई एउटा कुरा चाहिँ भन्न मन लाग्थ्यो कि हजुरले मलाई इन्टरभ्यूमा बोलाउँदाखेरि नि मलाई यो कुरा चाहिँ एकदम राख्न मन लाग्छ कि
मान्छेको विरोध गर्ने, मान्छेलाई आइडिया दिने, यसो गर्ने उसो गर्ने होइन भनेर विज्ञताले भरिपूर्ण देश हो हेर्नुहोस्। गरेर देखाउँ भन्छु कि म चाहिँ। किसानले मूल्य पाएन, मूल्य पाएर देखाउँ। उपभोक्ताले एकदम महँगो पऱ्यो भन्नुहुन्छ नि, 10 रुपियाँको 50 रुपियाँ पुग्यो र ठिक छ 20 रुपियाँको 40 रुपियाँ पुऱ्याएर देखाउँ भन्छु कि। त्यस्तो मान्छे खोइ भन्छु कि म। किन अब देशमा चाहिँ यो थाहा भइसक्यो कि सबैलाई, किसान पनि दुखित छन्, ग्राहक पनि दुखित छन्, आफ्नो देशको बाहिरको उत्पादन जति नै बिक्री भइरहेछ, भारतबाट उत्पादन आइरहेछ, यो आइरहेछ, त्यो सबै कुरा सबैलाई थाहा छ। तर यस्तो होइन भनेर गरेर देखाउने को त? एउटा द लोकल्स त छ, तर लोकल्स जस्तो त 100 जना चाहियो नि त। अनि मेरो श्रोताहरूलाई के भन्छु भने हामी बरु सहकार्य गर्न सक्छौँ। होइन अब यो देश यो भयो, किसान यो भयो, ग्राहक यो भयो, व्यापारी यो भयो भन्ने कुरा चाहिँ अब नगरौँ। अनि द लोकल्स एउटा सानो किसिमले 1 किलो उत्पादन बेच्न सुरु गरेर अहिले 10,000 20,000 किलो पनि सजिलैसित कटाउन सकेको छ भने त्यस्तै नेपालको पूर्वदेखि पश्चिमसम्म 20 वटा भयो भने पुग्छ क्या सर। अनि त्यस कारण म चाहिँ अब उद्यमीशीलता भनेको त्यही हो। उद्यमशीलता, उद्यमी बनो र सरकारलाई, नेपाल सरकारलाई गाली गर्नुहोस्। नेपाल सरकार भनेको आफ्नो जनप्रतिनिधि सरकार हो, तर नेपाल सरकार अथवा स्थानीय निकायलाई चाहिँ उत्तर देखाएर अगाडि बढ्नु सजिलो छ। मेहनत गर्नुपर्छ 1-2 वर्ष होइन, तर तपाईँलाई पछि सबै कुरा मिल्दै जान्छ, सबैको साथ सहयोग हुँदै जान्छ। र मुख्य गरी ग्राहकलाई खुसी पार्नुहोस्। यो भन्छ नि मार्केटिङ भनेको चाहिँ कन्ज्युमर इज किङ भन्छ, तर हामी चाहिँ हाम्रो तर्फबाट के भने कन्ज्युमर किङ भएर चाहिँ किसान इज अल्सो किङ। किसान र कन्ज्युमरलाई एज अ किङको रूपमा मान्नुहोस्। बिस्तारै टाइम लाग्छ, धेरै कुराहरू छ यसभित्र जुन अहिले त्यति भन्न सकिँदैन होला, तर निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। समय सकिन सकेको छ, अन्तिम खण्डमा छौँ। केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा? अब विभिन्न प्रोडक्टहरू त दसैँ तिहार लगायतका ठुला चाडपर्वहरू हाम्रा आउँदै गर्दा पनि केही नयाँ प्रोडक्ट त आउँदै पनि होला नि यहाँहरूका। हजुरलाई अब मेरो भनाइ चाहिँ के छ नि, यो मुख्य गरी बजार केन्द्रित मान्छेहरूलाई गाउँको उत्पादन निकै मनपर्छ होइन। तपाईँको पूर्वको उत्पादन पश्चिममा, पश्चिमको उत्पादन पूर्वमा, त्यसरी मनपर्छ। मेन कुरा तपाईँको क्वालिटीमा एकदम फोकस हुनुहोस् होइन। क्वालिटीमा किसानहरूले कति उत्पादन गर्ने, के गर्ने, एउटा क्वालिटीमा फोकस गर्नु र तपाईँको आफ्नो उत्पादन सेफ हो, आफ्नो उत्पादन चाहिँ विषादीरहित हो अथवा प्राङ्गारिक हो भने कसरी हो, त्यो कुरामा तपाईँ दोस्रो कुरा त्यो ध्यानमा दिनुहोस्। र तेस्रो कुरा चाहिँ के गर्नु भने अहिले नेपाल सरकारको विभिन्न निकायबाट यो फाइनेन्सिङको मेकानिजमहरू भइरहेछ, जसले गर्दा हाम्रो किसान दाजुभाइको दुःख थाहा छ। मलाई अलैँचीको किसानलाई 10 खर्च उठाउनुपर्छ। अब अहिले त सबै 10 खर्च उठाउन सामान बेचिहाल्नुपर्छ। त्यसले गर्दा यसलाई चाहिँ भ्याल्यु चेन फाइनेन्सिङ भनिन्छ। अब यहाँ म आज प्रभु टिभीमा छु, हजुरहरूको ब्याङ्किङ कारोबार पनि छ होइन। त्यसमा चाहिँ अलिकति यो भ्याल्यु चेन फाइनेन्सिङमा अलिकति हामीले काम गर्न सक्यौँ भने किसानलाई आत्तिनु पर्दैन कि, किसानको स्याउमा आत्तिनु पर्दैन, किसानको अलैँचीमा आत्तिनु पर्दैन। अब यो नेपाल सरकारको बिस्तारै बन्दैछ भ्याल्यु चेन फाइनेन्सिङ भन्ने कुराहरू। त्यो तिनवटा कुरा लाग्दाखेरि अब चाहिँ हामी केमा भयो भने राम्रो उत्पादन छ, राम्रो गुणस्तर छ र उचित मूल्य छ भने समस्या हुँदैन। निकै महत्त्वपूर्ण विषय। यहाँको मैले कन्ट्याक्ट नम्बर चाहिँ सेयर गर्न चाहेँ, आम किसान वर्गलाई काम लाग्न सक्छ। हुन्छ, धेरै धेरै धन्यवाद छ। मेरो नम्बर चाहिँ 9843 550985 9843 55 0 985 भन्नुभयो। हजुर सर, हजुर 9843 55 0 985। मैले यो डबल सेयर गर्न चाहेँ। र यहाँको अनुभव र किसान र उपभोक्तालाई जोड्ने काममा यहाँले पुलको काम गर्नुभएको छ, त्यो पनि एकदमै सहज तरिकाले र सही उत्पादन चाहिँ उपभोक्ताको माझमा पुग्नुपर्छ भन्ने खालको अभियानमा समेत लाग्नु भएको छ। प्रचार प्रसार, प्रबन्धन र बजारीकरणमा समेत सरिक हुनुहुन्छ। हाम्रा नेपाली स्थानीय उत्पादनहरूलाई यसमा पनि अझै यहाँलाई निरन्तरताको लागि शुभकामना दिँदै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, नमस्ते, धन्यवाद। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले नेपालका स्थानीय उत्पादनलाई सहर केन्द्रित बसाइ हुने धेरै व्यक्तिहरूको लागि जनमानसमा चाहिँ यस्ता खालका चिजहरू पुर्याउनुपर्छ भनेर उत्पादन किसानहरूले गर्नुभएको छ। त्यसको प्रचार प्रसार, त्यसै गरी लगायत ग्रेडिङ प्याकेजिङका कुरा त छँदै नै छन् र बजारीकरणसम्म सहयात्री बनेर चाहिँ उपभोक्तासम्म पुग्ने काम गर्दै गर्नुभएका व्यक्तित्व सुहृद प्रसाद चापागाई हुनुहुन्थ्यो। हामी उहाँसँग विशेष यिनै विषयहरूमा छलफल गर्दैथ्यौँ। आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।